तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। चुनावको मिति तोक्न बसेको बालुवाटारको बैठक भर्खरै मात्रै सकियो। अन्ततः संघ र प्रदेशको चुनाव मङ्सिर 4 मा गर्ने सहमति। प्रचण्ड र माधव कुमार नेपालले फागुनमा चुनाव गराउने प्रस्ताव राख्ने पाएनन्। देउबाले भने मङ्सिर। गुप्तचरका नाममा गृहमन्त्री बालकृष्ण खाँड, सचिव र प्रहरी अनधिकृतका परिवारले लाखौं रकम छुट्याइएको एकाएक बाहिरियो। कम्युनिस्ट पार्टीभित्र विचलन देखिएको विष्णु पौडेलको दाबी। सांसदहरू भन्छन् अनुसन्धान विभागलाई गृह मातहत ल्याउनुपर्छ। भर्खरै मात्रै सरकारले नागरिकता विधेयक पास गर्यो। राष्ट्रपतिले नागरिकता विधेयक फिर्ता लिन गर्न सक्छिन्। यस्तो छ भित्री अडचन। प्रति गुप्तचरी क्रियाकलाप गर्नका लागि अदालतको पूर्व स्वीकृति अनिवार्य लिनुपर्छ। गगन कुमार थापा। 141 यात्रु बोकेर काठमाडौँबाट मुम्बई उड्न थालेको जहाज शङ्कास्पद व्यक्ति भेटिएपछि रोकियो। शङ्कास्पद भनिएकालाई विमानस्थलबाट झारेर कैलाली पठाइयो। जहाज 2 घण्टा पछि मुम्बई प्रस्थान। सप्तकोशीको बाँध फुटेपछि स्थानीयहरूको बिचल्ली। वस्तुभाउ छोडेर सुरक्षित स्थानतर्फ लागे स्थानीय। सप्तकोशीको बाँध फुटेपछि स्थानीयहरू भन्छन्, पीडित भन्छन् कहाँ बस्ने के खाने टुङ्गो छैन। पुरानै धारमा सोझियो कोशी नदी। सप्तकोशी प्रभावितको उद्धार हुँदै मौसमविद भन्छन् पश्चिम सर्दैछ वर्षा। प्रभावितको उद्धार हुँदै मनसुन भित्रिएसँगै 35 जनाको ज्यान गयो। पुरानै धारमा सोझिएपछि सप्तरीका मानिसहरूको भागभाग। 4000 भन्दा बढी घर डुबानमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शक महानुभाव हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन मङ्सिर 4 गते गर्न सत्तारूढ गठबन्धन तयार भएको छ। आज बुधबार दिउँसो बालुवाटारमा भएको गठबन्धनको बैठकमा मङ्सिर 4 गते निर्वाचन गर्न सहमति जुटेको हो। निर्वाचनको मितिबारे छलफल गर्न बुधबार प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन दलका नेताहरूलाई बोलाएका थिए। गठबन्धनको बैठक भर्खरै मात्रै सकिएको छ। बैठकको सुरुमा नै गठबन्धनमा आबद्ध नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चुनावको मितिका सम्बन्धमा राख्दै आएका धारणाका बारेमा आफू जानकार भएको प्रधानमन्त्री देउवाले बताएका थिए। बैठकमा सहभागी एक नेताका अनुसार बैठकमा विषय प्रवेश गर्दै देउवाले दाहाल नेपालले राख्न सक्ने सम्भावित प्रस्तावको च्याप्टर क्लोज गरिदिएका छन्। देउवाले बैठकको सुरुवातमै भनेका थिए यो बैठक चुनावको मितिका बारेमा छलफल गर्न बोलाइएको हो। चुनाव मङ्सिरमै हुन्छ, मङ्सिरमै गरौँ, मङ्सिरमै गर्नुपर्छ। मिति घोषणा गरेर निर्वाचन आयोगलाई जिम्मा दिनुपर्छ। दाहाल र नेपाल प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल फागुनसम्म रहेकाले निर्वाचन पनि फागुनमै गर्नुपर्ने पक्षमा देखिँदै आएका थिए। 2074 साल मङ्सिरमा निर्वाचन भए पनि प्रतिनिधि सभा र प्रदेश सभा सदस्यले फागुनमा शपथ दिएकाले निर्वाचन पनि फागुनमै गर्नुपर्ने उनीहरूको तर्क थियो। गठबन्धनको बैठकमा दाहाल र नेपालले सोही प्रस्ताव अगाडि सार्न सक्छे, तर देउवाले बैठकको सुरुवातमै मङ्सिरमै निर्वाचन घोषणा गरेर दाहाल नेपालको सम्भावित प्रस्तावको च्याप्टर नै क्लोज गरिदिएका छन्। प्रधानमन्त्री ज्यूले निर्वाचन फागुनमा गर्ने प्रस्ताव आउने बुझेरै विषय प्रवेश गर्दै मङ्सिरमा निर्वाचन गर्ने उद्घोष गरिदिनुभयो, जसले दाहाल नेपाललाई अप्ठ्यारो मात्रै परेन। उहाँहरूले फागुनमा निर्वाचन गर्ने प्रस्ताव समेत राख्न पाउनु भएन। बैठकमा सहभागी ती नेताले भने बैठकमा देउवाले मङ्सिरमा निर्वाचनको मिति घोषणा गर्ने र प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकालको विषय पनि आयोगले नै टुङ्गाउने बताएका छन्। देउवाको मिति घोषणा गरौँ, आयोगले निर्वाचनको तयारी पनि थाल्छ। प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल पनि आयोगले नै कानुन बमोजिम टुङ्गो लगाउँछ, देउवाले भनेका थिए। देउवाको प्रस्तावपछि बैठकमा उपस्थित सबै नेताहरू मङ्सिरमा चुनाव गर्न सहमत भएका छन् र बिहीबार बस्ने मन्त्री परिषद बैठकले मङ्सिर 4 गते चुनाव घोषणा गर्ने गरी बैठक सकिएको छ। त्यस्तै बैठकमा 5 दलीय गठबन्धनलाई कायमी राखेर निर्वाचनमा जाने सहमति समेत भएको बताइएको छ। सिट बाँडफाँडमा सहमति जुटाउन कार्यदल बनाउने सहमति समेत बैठकले गरेको छ। शुक्रबार बिहान 10:30 बजे
गठबन्धनको बैठक बस्दैछ। सोही बैठकले सिट बाँडफाँडबारे टुङ्गो लगाउन कार्यदल गठन गर्ने भएको छ। दर्शक महानुभाव, त्यसैगरी शङ्कास्पद व्यक्ति चढेको सूचना पाएपछि भारतको मुम्बई उड्न लागेको नेपाल एयरलाइन्सको विमान प्रहरीले रोकेको छ। विशेष सूचना पाएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्न लागेको विमान रोकेर प्रहरीले एक व्यक्तिलाई नियन्त्रणमा लिएको विमानस्थल स्रोतले जानकारी दिएको छ। उड्न लागेको विमानमा पक्राउ गर्नुपर्ने मान्छे भएको जानकारी आएपछि केही बेर विमान रोकिएको हो। विमानस्थल उच्च स्रोतले भन्यो, उहाँलाई हामीले नियन्त्रणमा लिइसकेका छौँ। प्रहरीले उनको परिचय केही बेरमा खुलाउने बताए तापनि परिचय खुलाइसकेको छ। ती व्यक्तिलाई पक्राउ गरेपछि विमान मुम्बईका लागि उडेको छ। बुधबार दिउँसो शङ्कास्पद व्यक्ति चढेको सूचना पाएपछि भारतको मुम्बई उड्न लागेको नेपाल एयरलाइन्सको जहाज प्रहरीले रोकेको थियो। रनवेमा पुगिसकेको उक्त विमानमा शङ्कास्पद व्यक्ति रहेको सूचनाका आधारमा प्रहरीले विमान रोकिदियो। यात्रुहरू सबै ओह्रालेर चेकजाक गर्ने क्रममा एकजनालाई प्रहरीले पक्राउ गर्यो। उड्न लागेको विमानमा पक्राउ गर्नुपर्ने मान्छे भएको जानकारी आएपछि विमान केही बेर रोकियो। ती व्यक्ति आपराधिक गतिविधिमा आबद्ध रहेको भन्दै कैलाली प्रहरीको सूचनापछि विमानस्थलबाट पक्राउ गरिएको नेपाल प्रहरीका प्रवक्ता टेकप्रसाद राईले जानकारी दिएका छन्। पक्राउ पर्नेमा धनगढी घर भएका सुनचाँदी व्यवसायी सन्तोष लामिछाने र उनकी श्रीमती मीना लामिछाने पनि रहेको प्रहरीले एकजना मात्र पक्राउ परेको बताएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक डिएसपी देवप्रकाश जोशीका अनुसार उनीहरू विरुद्ध ठगीको कसुरमा जाहेरी परेको थियो। उनीहरूले भारतबाट सुन चोरेर बिक्री गर्ने गरेको आशंकामा कैलाली प्रहरीले थप अनुसन्धान अगाडि बढाएको थियो। उनीहरूलाई पक्राउ गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको एक टोली कैलालीमा नै खटिएको थियो। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले झापा क्षेत्र नम्बर 3बाटै चुनाव उठ्ने बताएका छन्। सरकारले आगामी मङ्सिरमा प्रतिनिधि तथा प्रदेशसभा सदस्यको निर्वाचन गर्ने बताइरहँदा राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले झापा 3मा बाहेक अन्य विकल्प नरहेको प्रस्ताएका छन्। वीरतमणमा आज बुधबार दिउँसो पत्रकारहरूसँग कुरा गर्दै राजेन्द्र लिङदेनले झापा 3 क्षेत्र छोडेर कहाँ जान्छु र, मेरा देवी देवता यहीँ छन्। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा कम्युनिस्ट दलहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रसँग चुनावी तालमेल गरी नेपाली काङ्ग्रेसका कृष्णप्रसाद सिटोलालाई पराजित गरेका लिङदेनले यसपटक पनि गठबन्धन गरेर निर्वाचनमा जाने सङ्केत गरेका छन्। नेकपा एमालेसँग गठबन्धन गर्ने सङ्केत गर्दै उनले भने, जित्नका लागि चुनाव लड्ने हो, चुनावमा गठबन्धन बनाउनु स्वाभाविक र प्राकृतिक कुरा हो। आउँदो चुनावमा नेचुरली रूपमा गठबन्धनमा जान्छ। विचारको आधारमा गठबन्धन नबने पनि त्यसमा विचारको आवरण रहने उनको भनाइ छ। झापा 3बाट नेपाली काङ्ग्रेसका नेता सिटोला र नेकपा एमालेबाट दुर्गाप्रसाद परसाई चुनाव लड्ने तयारी गरिरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी सप्तकोशी नदीको बाँध फुटेर बस्तीमा पसेसँगै डुबानमा परेको बस्तीका बासिन्दाहरू प्रभावित भएका छन्। सप्तकोशीको बाँध फुटेर बस्तीमा पसेको उदयपुरको बेलका नगरपालिका 1, 2, 3, 8 र 9 नम्बर ओडाको क्षेत्रमा बाढी पसेको हो। सुनसरीको बराह क्षेत्र नगरपालिका 6 र 9 नम्बर ओडामा पनि डुबान भइसकेको छ। बुधबार बिहान सप्तकोशी नदीको बाँध फुटेर गाउँ पसेको थियो, जसको असर क्रमशः सप्तरी सुनसरीमा समेत पर्ने देखिएकाले 3 जिल्लामा सतर्कता अपनाइएको छ। बस्तीमा पसेका कारण आसपासका उदयपुर, सुनसरी, सप्तहरी लगायतका जिल्लाका करिब 20,000 मानिसहरू प्रभावित हुन सक्ने आकलन गरिएको छ। नदीको धार पुरानो ठाउँमा फर्किँदा बस्ती डुबानमा परेको स्थानीयहरूको भनाइ छ। बस्तीमा बाढी पसेसँगै स्थानीयहरू आफ्ना सामान बोकपोको पारेर सुरक्षित स्थानतर्फ लागेका छन्। गाउँ डुबि नसके पनि सरकारले डुब्न सक्ने जोखिमका कारण सुरक्षित स्थानमा जान आग्रह गरेको स्थानीयहरूले बताएका छन्। पानीको मात्रा बढिरहेकाले वस्तुभाव छोडेर निस्किएको स्थानीयहरूले बताएका छन्। अहिले घटनास्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयवासी उद्धारमा खटिएका छन्। पूर्वी नेपालमा अविरल वर्षाका कारण पानीको सतह झनै बढ्दै गएकाले जोखिम अझै बढ्न सक्ने अनुमान गरिएको छ। पानीको सतह बढ्दै गए 4,000 घर परिवार प्रभावित हुने अनुमान गरिएको छ। जोखिम क्षेत्रको रेखाङ्कन गरेर थप सतर्कता अपनाउन स्थानीयवासीहरूलाई आग्रह गरिएको छ। नदी कटानले कोसीको बहाव गाउँतिर पसेको स्थानीयहरू बताउँछन्। बराह क्षेत्र स्थित श्रीलङ्का टापुमा गैरातीबाट सप्तकोशीको भङ्गालो पसेको त्यहाँ फसेका बासिन्दालाई उद्धार गर्न समस्या भइरहेको बताइन्छ। सप्तकोशी नदीको बाँध फुटेर बस्तीमा पसेपछि उदयपुरको बेलका 8, डुम्री बोट र लाहुरे खोज
क्षेत्रको सरकारी टोलीले स्थगल अनुमान गरिरहेको छ। प्रभावित बासिन्दाको सुरक्षा र उद्धार कार्यमा सहजीकरण गर्ने काम भइरहेको छ। सप्तकोशीबाट बस्ती क्षेत्रमा पसेको पानीले बेलका नगरपालिका तथा सप्तरीका कञ्चनरूप र सप्तकोशी नगरपालिका समेत क्षति गर्न सक्ने अनुमान गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टीले अविरल वर्षाका कारण देशभरि बाढी पहिरोबाट प्रभावित भएका जनताको उद्धार र राहत व्यवस्थापन कार्यलाई प्राथमिकताका साथ राख्न नेपाल सरकारसँग जोडदार माग गर्दै उद्धार तथा राहत कार्यमा पनि लागि पर्न सिङ्गो पार्टी पङ्क्तिलाई विशेष निर्देशन दिएको छ। नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता प्रकाण्डले आज एक विज्ञप्ति जारी गर्दै सो निर्देशन दिएका हुन्। प्रवक्ता प्रकाण्डद्वारा जारी विज्ञप्तिमा प्राकृतिक विपदबाट भएको क्षतिप्रति दुःख व्यक्त गर्दै साहस र संयमताका साथ यस विपत्तिको सामना गर्न बेलकाका प्रभावित जनसमुदायमा पार्टी विशेष अनुरोध गरिएको छ। साथै जोखिममा परेका बेलकावासी जनताको सुरक्षित स्थानमा स्थानान्तरण, तत्काल उद्धार गरी सुरक्षित स्थानमा बसोबासको व्यवस्था र आवश्यक राहतको व्यवस्था गर्न नेपाल सरकारसँग विशेष माग समेत गरेको छ।